के गर्ने अब मेकअप पनि आफैले गर्नुपर्ने स्थिति आयो र फिल्म इन्डस्ट्रीमा पनि धेरै जसो यस्तै हुन्छ भन्ने मैले सुनेको छु कि रितेश ठिक छ ठिक छ सुरु गरौँ ल गरौँ फिल्मी किरोमा स्वागत छ यहाँहरूलाई फिल्मी किरो भनिसकेपछि तपाईँहरू सबलाई थाहा छ हिमालय टेलिभिजनबाट आउँछ नेपाली चलचित्र क्षेत्रका विकृति विसङ्गतिलाई चौसो चुसो प्रहार गर्ने गरिन्छ यो मैले सुरुवातमा एउटा उदाहरण प्रस्तुत गरेँ कति ठाउँमा सुटिङमा जाँदाखेरि कस्तो हुँदो रहेछ एकैचोटिमा एउटा मेकअप आर्टिस्टले दुईतिर सुटिङ भ्याइदिने त्यता पनि भ्याउँछु भन्ने उता पनि भ्याउँछु भन्ने अनि के गर्दो रहेछ भन्दा प्याटपट्टा प्याटपट्टा मेकअप पाऱ्यो म एकैछिनै सानो काम छ भन्ने अर्को सुटिङ गएर भ्याउँदो रहेछ अनि यतापट्टि आर्टिस्टलाई मेकअप गर्नु पऱ्यो भने फेरि नयाँ आर्टिस्ट आयो भने छैन यस्तो पनि चलन छ त्यस कारण हल्का छुस्स प्रहार गरेको यस्तो गर्ने बानी चाहिँ नगरौँ अब सुरुवातमा हामी थप रमाइलो कुराहरू प्रस्तुत गर्दैछौँ फिल्मी चक्करबाट चलचित्र क्षेत्रमा हालै मात्र एउटा घटना घट्यो के घटना घट्यो भन्दा एउटा फिल्म खेल्ने भनेर उनको नाम आइसक्यो शुभ मुहूर्तमा पनि गइसके तर के भएपछि स्क्रिप्ट पाउन भनेर जब ती कलाकारले मागे त्यसपछि डाइरेक्टरले रेड कार्ड देखाइदिए ए त्यति ठुलो हाम्रो फिल्म खेल्नु छ हाम्रो यत्रो चर्चित ब्यानरको फिल्म खेल्नु छ तिमीलाई स्क्रिप्ट चाहियो स्क्रिप्ट हामीले दिँदैनौँ अन द स्पोट आउने जस्तो सुकै कलाकार होस् अन द स्पोट त्यति बेला हामीले डायलग दिन्छौँ त्यही डायलग बोल्नु मेरो त पहिला यति सिन थियो भन्ने थियो अहिले त सिन घट्याएरै छ जम्मा चार सिन भन्नुभयो नि त पहिला दस सिन भन्ने थियो भने ए फेरि हामीसँग सिनको कुरा गर्ने हाम्रो फिल्ममा त्यो एक सिन होइन अगाडि उभिएर टाउको यसो हल्लायो भने पनि ठुलो कलाकार बनिन्छ ठुलो कलाकारलाई हामीले त्यस्ता रोलमा खेलाउँछौँ भन्ने कुरा पनि आयो त्यसपछि उहाँ आउट हुनुभयो अनि अर्को चाहिँ हुन्छ म जस्तो भए पनि खेल्छु भन्ने व्यक्ति इन हुनुभयो यस्तो पनि नहोस् हाम्रो देशमा एउटाले जे गर्यो त्यो गर्ने चलन छ तपाईँलाई थाहा छ एउटाले किराना पसलबाट कमायो भने भयो यार कमाइ भनेको त पैसो भनेको त किराना पसलमा रहेछ ए बडी हामी पनि किराना पसल खोलाउन भनेर किराना पसल खोल्छन् अनि त्यसपछि तरिका थाहा हुँदैन अनि होइन भएन यार त्यसले कपडा पसलबाट चाहिँ मालामाल कमायो खोल्न त कपडा पसल खोल्नुपर्ने रहेछ भनेर फेरि कपडा पसल खोल्छ त्यहाँबाट नि चुल्लुमै डुब्छ भने जस्तै के गर्ने भन्दाखेरि नयाँपन थाहा छैन ओहो यार फलानु त त्यो फलानु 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 कमेडी आर्टिस्ट राखेर फिल्म खेलाएपछि त फिल्म चल्दो रहेछ फिल्मले पैसा कमाउँदो रहेछ व्यापार गर्दो रहेछ भनेर अनि फेरि अनि ठ्याक्क त्यही राख्यो अहिले धेरैजसो एकैचोटि जुदिरहेछ बुद्धि तामाङ आइट भनेर चाहिँ सुरु गरेर त्यहाँबाट हिट हुन थालेका हिट भएको भाइ उसले फिल्म खेल्न बोलाउँछ त्यता गयो अर्कोले बोलाउँछ त्यता गयो गर्दा गर्दै यिनी आफैले पनि कति फिल्म खेले त्यो कुन फिल्ममा कुन कथा छ भन्ने आफैले पनि बिर्सिसके होलान् भनिसकेपछि अर्को कलाकार पनि जन्माउने प्रयास गर्नु पऱ्यो निर्देशकज्यू निर्माताज्यू एउटैको पछि लाग्नु भएन कि कसो